नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवाले सरकार र सिक्के राउत समूहबीच भएको सम्झौतालाई राष्ट्रघाती भन्नुभएको छ। कास्केको पोखरामा आज सञ्चारकर्मीसँग कुरा गर्दै सभापति देउवाले नेपालको कुनै पनि भूभाग टुक्र्याउने कुरा सह्य नहुने भन्दै सम्झौतामा जनअभिमत भन्दै जनमत संग्रह खुला गरिएको दावी गर्नुभयो। राउत मूलधारको राजनीतिमा नआउने दावी गर्नुभएका देउवाले राउतका गतिविधि र अभिव्यक्तिको सरकारले खण्डन नगरेको दावी पनि गर्नुभयो। तर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय अखण्डता विरूद्ध जनमत संग्रह हुनै नसक्ने र राउतसँगको सम्झौतामा जनमत संग्रहको प्रसंग नरहेको स्पष्टीकरण दिइसक्नु भएको छ। देउवाले भने राउतका गतिविधि र अभिव्यक्तिबारे प्रधानमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभएको हो। यस्तै बुटवलमा सञ्चारकर्मीसँग कुरा गर्दै वरिष्ठ नेता रामचन्द्र पौडेलले पनि राउतसँग अपरिपक्व सम्झौता गरेर सरकारले नै राष्ट्रिय अखण्डतामाथि प्रहार गरेको आरोप लगाउनु भएको छ। सम्झौतामा सरकार र राउत दुवैको नियत ठिक नभएको भन्दै नेता पौडेलले पृथकतावादी आन्दोलन सकियो भनेर प्रधानमन्त्रीले नै दुष्प्रचार गरिरहेको टिप्पणी पनि गर्नुभएको छ।